सन् 2022 वेस्ट इन्डिजमा हुने आइसिसी यु 19 विश्वकपमा छनौट हुनका लागि नेपाली युवा टोलीले एसियाली क्षेत्रीय छनौट जित्नुपर्ने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले दुई वर्षपछि हुने युवा विश्वकपको लागि आइतबार रोडम्याप सार्वजनिक गरेको हो, जस अन्तर्गत विभिन्न क्षेत्रको छनौटमा कुल 33 टिमले प्रतिस्पर्धा गर्नेछन् र 5 टिम विश्वकपको लागि छनौट हुनेछन्। 11 टिम भने यसअघि नै विश्वकपको लागि तय भइसकेका छन्। नेपालले विश्वकप पुग्नको लागि युएईमा हुने एसिया छनौट जित्नुपर्नेछ, जसमा नेपाल, युएई, मलेसिया र एसिया छनौट अन्तर्गत डिभिजन 2 आउने दुई टिमले प्रतिस्पर्धा गर्नेछ। आइसिसीले उक्त प्रतियोगिताको मिति भने घोषणा गरेको छैन। उक्त प्रतियोगिताको विजेता टिमले विश्वकप छनौट गर्नेछ। एसिया डिभिजन 2 भुटान, हङकङ, ओमान, कतार, साउदी अरेबिया, सिङ्गापुर र थाइल्यान्डले प्रतिस्पर्धा गर्नेछन्। यस्तै अमेरिका, अफ्रिका, युरोप र इस्ट एसिया क्षेत्रबाट पनि एक एक टिमले विश्वकप छनौट गर्नेछ। अफगानिस्तान, अस्ट्रेलिया, बङ्गलादेश, इङ्ल्यान्ड, भारत, न्युजिल्यान्ड, पाकिस्तान, दक्षिण अफ्रिका, श्रीलङ्का, वेस्ट इन्डिज र जिम्बाब्वेले भने सिधै विश्वकपमा स्थान पक्का गरिसकेका छन्। टेस्ट राष्ट्रमध्ये आयरल्यान्डको यु 19 टोलीले भने युरोप छनौट खेल्नुपर्ने भएको छ। नेपालको यु 19 टोलीले पछिल्लो पटक सन् 2016 बङ्गलादेशमा भएको युवा विश्वकप खेलेको थियो। दक्षिण अफ्रिकामा भएको पछिल्लो विश्वकपमा भने नेपाल छनौट हुन सकेन। धन्यवाद।